Jidral Surana Jilai sampai dari Jati Matiko Mapaska Nepal Mauri sampai Kale Jati Yatibe Rastachar Rizgar Pratikul Lagi Jamukti Chah Dharulai Sachitakat Karo Murukma Samritta Bhaktitra Aman Chayan Kayan Garnakar Lagi Rastriya Jamukti Party Tamuwar Magra Kordegi Pradesh Samitiku Dosro Altihasi Kartim Samisa Polkaru Bhani Mool Nara Sait Aja Hami Aya Uprasit Bhai Prasam Ma Yes Bhaimamai Halma Aja Yes Remarkable Day Ma Masamai Rai Hardik Swagat Karna Chahanchu Ma Yaha Rai Keti Hera Muluk Kukus Kukus Avastama Chha Eti Hera Muluk Jarjar Avastama Chha Eti Hera Muluk Ma Nirasa Chai Rai Ko Chha Tasarta Yesko Avastama Yo Bhai Ma Yo Samai Ma Rashtriya Janmukti Party Tamuwar Magra Gandaki Pradesh Samiti Ko दोस्रो ऐतिहासिक अधिवेशन सम्पन्न हुन गइरहेको छ र यो देशमा राष्ट्रिय जनमुक्ति पार्टीले स्थापना कालदेखि भन्दै आएको राष्ट्रिय जनमुक्ति पार्टीले वकालत गरेको जनमुक्ति इच्छा धारालाई यो मुलुकमा रहेका पार्टीहरूले आत्मसात नगर्दा संविधान ऐन कानूनमा लिपिबद्ध नगर्दा राष्ट्रिय जनमुक्ति पार्टीको विचारलाई सरकारले व्यवहारमा कार्यान्वयन नगरेको कारणले गर्दा आज मुलुक थिलो थिलो भएको छ आज भ्रष्टाचारमा चुम्नुमा डुबेको छ व्यतिथि अन्याय भ्रष्टाचारले गाजेको छ तसर्थ तपाई हामी एउटा राष्ट्रिय जनमुक्ति पार्टीको विचारधाराको हिमायती भएको कारणले गर्दा यसको वकालत गर्ने एडभोकेट भएको कारणले गर्दा तपाई हामी अनुयायी भएको कारणले गर्दा आज हामी यहाँ भेला भएका छौँ यहाँको आफ्नो अमूल्य समयलाई खर्चाएर राष्ट्रिय जनमुक्ति पार्टीको यो नीलो झण्डामा गोलबन्द हुँदै यो देशलाई समृद्ध गर्नुपर्छ यो देशलाई अगाडि बढाउनु पर्छ यो देश विश्व मानचित्रमा समृद्ध मुलुकहरूसँग त्यही हाराहारीमा यो देशलाई पुर्याउनु पर्छ भन्ने उद्देश्य सहित यहाँहरू सबै पाल्नु भएको छ त्यसकारणले गर्दा म यहाँलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र आदरणीय सम्पूर्ण विभिन्न जिल्लाबाट पाल्नु भएका पर्यवेक्षक प्रतिनिधि र केन्द्रीय समितिबाट पाल्नु भएका अतिथिगणहरू यस पार्टीलाई जन्माउने पिता राष्ट्रिय जनमुक्ति पार्टीका संस्थापक अध्यक्ष एमएस थापा उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ उहाँ पनि आइसक्नु भएको छ र अब खानाको लगभग खाना खाने साथीहरू खाँदै गर्नुहुन्छ र हामी कार्यक्रम केही कम भएको कारणले गर्दा हामी कार्यक्रम सञ्चालन गर्न म अनुमति चाहन्छु र म यो कार्यक्रमलाई सञ्चालन गरिरहँदा मैले यो कार्यक्रमलाई कार्यक्रमको स्वागत ग्रहण गर्नको लागि राष्ट्रिय जनमुक्ति पार्टी तमुवान मगरा प्रदेश समितिका अध्यक्ष मन्दरी आलेदुलामा हार्दिक अनुरोध गर्न चाहन्छु यस्तै गरी राष्ट्रिय जनमुक्ति पार्टी जातीय मुक्ति जनमुक्ति विचारधारा जातीय जनसङ्ख्या आधारमा समानुपातिक प्रतिनिधित्व पहिचान सहितको संहिता र बहुजातीय लोकतान्त्रिक समाजवादका पैरवीकर्ता यी विचारधाराका जन्मदाता यी विचारधाराका पिता पूर्व मन्त्री एमएस थापालाई आजको यो गरिमामय हलमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनमा हार्दिक अपिल गर्न चाहन्छु यस्तै गरेर विशिष्ट अतिथिमा चेत बहादुर आले उहाँ राष्ट्रिय जनमुक्ति पार्टीको उपमहासचिव एवं कानुन विभाग प्रमुख हुनुहुन्छ उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि म यस देशमा म हार्दिक आमन्त्रण गर्न चाहन्छु यस्तै गरी विशिष्ट अतिथि रूपमा हस्तबहादुर थापा
वैसे केन्द्रीय सदस्य हस्तबहादुर थापाज्यूलाई पनि म अतिथिको रूपमा आसन गरिदिनु हुन विशेष अतिथि रूपमा आसन गरिदिनु हुन म हार्दिक अपील गर्न चाहन्छु यस्तै गरी विशेष अतिथिको रूपमा मेजर खेमबहादुर गुरुङज्यूलाई पनि संघीय परिषद सदस्यकै अर्थात् केन्द्रीय सदस्य हुनुहुन्छ उहाँले पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी क्याप्टेन पालबहादुर थापा अतिथि रूपमा संघीय परिषद सदस्य हुनुहुन्छ उहाँले पनि म आसन ग्रहणको लागि हार्दिक अपिल गर्न चाहन्छु त्यसै गरी अतिथि सिंहबहादुर थापा संघीय परिषद सदस्य ज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी अतिथि केरसिंह रामाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी धनबहादुर गुरुङ संघीय परिषद सदस्य धनबहादुर गुरुङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी अतिथि रूपमा डक गरुबुजा पुनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु उहाँ संघीय परिषद सदस्य हुनुहुन्छ यसै गरी रामबहादुर आले राष्ट्रिय पूर्व सैनिक संगठन केन्द्रीय महासचिव उहाँलाई पनि आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी टिभी पुल संघीय परिषद संघीय महासभा सदस्य पिएचडी स्कलर टिभी पुलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु यसै गरी क्याप्टेन खड्गबहादुर थापाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अपिल गर्न चाहन्छु संघीय परिषद महासभा हुनुहुन्छ यसै गरी पूर्व संघीय परिषद सदस्य डाक्टर देव बहादुर थापाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु उहाँ खाना खाँदै हुन्छ बिस्तारै आउनुहोला यसै गरी पूर्व केन्द्रीय सदस्य पुरन ध्वज गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी पूर्व केन्द्रीय सदस्य सूर्यबहादुर थापाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी पूर्व केन्द्रीय सदस्य इन्द्रबहादुर मासिजीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी पूर्व केन्द्रीय सदस्य विजय सिंह थापाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अपिल गर्न चाहन्छु यसै गरी ओम श्रीज्यूलाई पनि म पूर्व केन्द्रीय सदस्य अर्थात् संघीय परिषद सदस्य ओम श्रीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी शङ्करका जनमुक्ति युवा सङ्घका अध्यक्ष केन्द्रीय अध्यक्ष शङ्करकाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी नेपाल विद्यार्थी मोर्चाका केन्द्रीय उपाध्यक्ष श्रीबहादुर थापाज्यूलाई पनि म आसन ग्रहणको लागि यो मञ्चमा आमन्त्रण आइदिनको लागि म आमन्त्रण गर्न चाहन्छु यसै गरी अध्यक्ष जिल्ला समिति प्रमुखका अध्यक्ष भोरसिंह थापाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अपिल गर्न चाहन्छु यसै गरी अध्यक्ष काशी जिल्ला समितिको अध्यक्ष बहादुर सिंह थापाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अपिल गर्न चाहन्छु यसै गरी जिल्ला समिति नवलपुरका अध्यक्ष तिलबहादुर झेडीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी अतिथि जिल्ला समिति स्याङजातका अध्यक्ष बम लामछानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु जिल्ला समिति प्रवक्ता अध्यक्ष सौभाग्य पुनज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी बागलुङ जिल्ला समितिका अध्यक्ष कुमार कर्थजीलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अपिल गर्न चाहन्छु यसै गरी जिल्ला समिति म्याप्टीका अध्यक्ष तिलक थापाज्यूलाई पनि आसन ग्रहणको लागि म यहाँ निमन्त्रणा गर्न चाहन्छु यसै गरी दुर्गा थापा अध्यक्ष राष्ट्रिय महिला मोर्चा तनहुँका अध्यक्षज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गर्नको लागि हार्दिक अपिल गर्न चाहन्छु यसै गरी दुर्गाबहादुर थापा उपाध्यक्ष राष्ट्रिय पूर्व सैनिक सङ्गठन तनहुँका उहाँलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु अनि यसै गरी भुमाल सिंह बुढाथोकी पूर्व अध्यक्ष जिल्ला समिति कास्कीका भुमाल सिंह थापाज्यूलाई पनि बुढाथोकीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अपिल गर्न चाहन्छु यसै गरी भवन पालसिंह गुरुङ पूर्व केन्द्रीय सदस्यज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अपिल गर्न चाहन्छु र यसै गरी केपी थापा सल्लाहकार कास्की जिल्ला समितिका सल्लाहकार केपी थापाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अपिल गर्न चाहन्छु काशी जिल्ला समितिका सल्लाहकार विमान राणाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अपिल गर्न चाहन्छु यसै गरी होम बहादुर विश्वा पूर्व जिल्ला सदस्य पाल्पाका उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अपिल गर्न चाहन्छु यसै गरी पलबहादुर थापा सङ्घीय पूर्व सदस्य भूतपूर्व सैनिक सङ्गठनका वरिष्ठ उपाध्यक्षज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरी
Umbadur Thapa Mahajanlai pani ma asanlai hat gardan garna chahanchu. Tesai gari Nil Darlangi Lumbini Pradesh ko Mahasachivlai pani ma asanlai hardik apil garna chahanchu. Yo role crown, yasko hierarchy, yasko sopan, yasko dichotomy kehi namileko cha. Yasma ma kshama chahanchu. समय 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 कार्य उत्पीड़न हो रहा है, किस प्रकार समाधान दर्ना को लागी
राष्ट्रिय जनमुक्ति पार्टीका संस्थापक अध्यक्ष एमएस थापाले लेखिदिनु भयो दुई विपरीत तत्व बीचको अन्तर सङ्घर्ष धनी र गरिब बीच हुने मात्र होइन बल्कि यो अन्तर सङ्घर्ष भिन्न जाति भाषा धर्म संस्कार बीच निरन्तर चलिरहन्छ भनेर उहाँले लेखिदिनु भएको छ त्यसो हुनाले आज रसिया र युक्रेनको वार भात खान नपाएर भएको द्वन्द होइन प्यालेस्टाइनले इजरायलको द्वन्द अहिलेको द्वन्द तपाईँ मेरो आँखा अहिले तपाईँ मैले फेसबुकमा युट्युबमा गुगलमा तपाईँ मैले अहिले देखिरहेको रिलमा तपाईँ अहिले देखिरहेको टिकटकमा फेसबुकमा देखिरहेको युद्धहरू आज धार्मिक युद्धहरू हुन् आज जातीय युद्धहरू हुन् त्यसो हुनाले यो कुरालाई कसरी आत्मसात गर्न सकेन भने राष्ट्रिय रूपमा मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि तेस्रो विश्वयुद्ध हुन सक्छ चौथो विश्वयुद्ध हुन सक्छ थुप्रै थुप्रै युद्धहरू भइरहन सक्छ त्यसो हुनाले राष्ट्रिय जनमुक्ति पार्टीलाई विश्वलाई विश्वमा यो जनमुक्ति पार्टी तेस्रो धार हो यो पुँजीवादी पार्टी नेपाली कङ्ग्रेसको पुँजीवाद हुने वर्ग बाँचेर नहुने वर्ग मरेर जाऊ त्यो सिद्धान्त बोक्ने त्यस्तो पार्टीको विचारको पार्टी पनि होइन आज बुर्जुवा पार्टी नेपाली कङ्ग्रेस जस्ता बुर्जुवा पार्टी राप्रपा जस्ता बुर्जुवा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता बुर्जुवा पार्टी होइन यो पार्टी आज तपाईँले मेरो खुट्टामा तपाईँले मेरो बलबुतामा तपाईँले मेरो आफ्नै तागतमा आफ्नै घाँस काटेर तपाईँको पेन्सनको घाँस काटेर तपाईँको परिवारको घाँस काटेर पैसा बुझाएर आज यो कार्यक्रम चलिरहेको छ त्यसो हुनाले राष्ट्रिय जनमुक्ति पार्टीको विचारधारालाई तपाईँले मेरो मैले आज राष्ट्रिय नेपालमा संस्थागत गर्नु सुरुमा अब संस्थागत गर्नुपर्ने यहाँ छ पार्टीहरू आइरहन्छन् गइरहन्छन् पार्टीहरू कोही लहरमा जन्मन्छन् कोही रहरले खोल्छन् आज रविलाल सानेर पार्टी खोलेको रहरले खोलेको हो बाध्यताले भयो कङ्ग्रेस पार्टीले किन खोले यिनले यिनले पार्टी खोलेका थिए यिनले पार्टी खोल्नु कारण चाहने शासन अन्त्य गर्न थियो कम्युनिस्टहरूले वंशीय शासन अन्त गर्ने थियो एकल वंशीय ठकुरले मात्रै शासन गरेर चाहने मात्रै यसलाई खत्तमै पार्नुपर्छ भनेर कम्युनिस्टहरू जन्मियो एउटै परिवार राणाले शासन गर्यो भनेर कङ्ग्रेस जन्मियो सरी कङ्ग्रेस जाने शासन अन्त गर्न जन्मियो कम्युनिस्टहरू शाहवंश शासन अन्त गर्न जन्मियो यो दुईटा पार्टीहरू जन्मेका कङ्ग्रेस र कम्युनिस्टहरू जन्मेका एउटा जाने शासन राणालाई अन्त गर्न जन्मेका थिए एउटा यिनीहरू शाहवंश शासन अन्त गर्न जन्मेका थिए र तेस्रो पार्टी नेपालमा 47 सालमा जन्मे यो साइलो दल जुन जीवित दलमा यो साइलो दल हो यो पार्टीले एकल जातीय शासन भयो एकल भाषाको शासन भयो एकल धर्मको शासन भयो एकल संस्कारको शासन भयो त्यसमा आएर अन्त्य गर्नुपर्छ भनेर जन्मेको पार्टी हो त्यस कारणले गर्दा मैले यहाँहरूलाई यही कुराहरू राख्दै आजको यो कार्यक्रममा तपाईँहरू आइदिनु भएको छ तपाईँहरू मैले यो पार्टीको यो विचारधारालाई संस्थागत गर्नुपर्ने आवश्यक छ राष्ट्रिय रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा लानुपर्ने होला जनमुक्ति पार्टीमा किचलो होला नि गरिरहन्छन् किचलो त्यो नहुने कुरा होइन जीवित पार्टीमा रहन्छ त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ अस्वाभाविक रूपमा लिनु हुँदैन पक्ष विपक्ष हुन्छ होइन त्यस कारणले यहाँले हामीले यो देशलाई साँच्चै समृद्ध बनाउनु लागि जनमुक्ति विचारधारा विकल्प छैन र म यहाँलाई यति कुरा राख्दै म अब यहाँलाई म यो स्वागत गरिदिनको लागि स्वागत मन्तव्य राखिदिनको लागि म राष्ट्रिय जनमुक्ति पार्टी तमुवान मगरा गण्डकी प्रदेश समितिका उपसचिव ईश्वर राणाजीलाई म स्वागत मन्तव्यको लागि हार्दिक अपिल गर्न चाहन्छु धन्यवाद।